ImageKhabar.com. पचास प्रतिशतसम्म पुगेर पुरै देशलाई चौपट अवस्थामा पुर्याएको कोविड संक्रमणको दर यो अवस्थामा आउनुलाई कम जोखिमयुक्त मानिन्छ। हाल काठमाडौँ र ललितपुर जिल्लामा मात्र 500 माथि सक्रिय संक्रमित छन् भने झापा, मोरङ, सुनसरी, भक्तपुर, कास्की, नवलपरासी पूर्व, रूपन्देही, बाँके र कैलाली गरी 9 जिल्लामा 200 माथि सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। दोस्रो लहर फैलिएको 8 महिना अर्थात् कार्तिकदेखि नै कम हुँदै गएको कोरोना संक्रमणको दर हाल 5% कममा झरिसकेको छ। भदौदेखि नै केही कम हुँदै गइरहेको संक्रमण दशैं तिहारको समयमा बढ्ने पक्षपण गरिएको थियो, तर पक्षपणमै सीमित हुनु नागरिकका लागि उत्साहको खबर बन्यो। अघिल्लो महिना देशभर 14,700 व्यक्ति मात्र संक्रमित भएका छन्, जसमा काठमाडौँ उपत्यकाका 5,734 जना थिए। उपत्यकापछि बढी संक्रमित भेटिएका चितवन, कास्की, रूपन्देही, झापा, मोरङ र सुनसरीमा समेत संक्रमितको संख्यामा कमी आएको छ। एक महिनाको अवधिमा 200 जनाको मृत्यु भएको छ। के अब संक्रमितको संख्यामा कमी आइरहेको हो त भनेर हामीले टेकु अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेर बहादुर पुनलाई सोधेका थियौँ। लगभग 5 त्योभन्दा मुनिको प्रतिशतको पोजिटिभ रेट भयो भने चाहिँ त्यसलाई एउटा अलिकति रिल्याक्स नै तरिकाले दैनिकीहरू चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने त गरिन्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ अब अहिले पनि दैनिक रूपमा 8-10 जनाको मृत्यु भइरहेको छ, जुन चाहिँ अझ राम्रो होइन, त्यो पनि हुनु हुँदैन भन्ने छ। र अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ अहिले पनि हामीले सचेत चाहिँ रहनुपर्छ, तर पहिला जस्तो एकदम डर लाग्दो अवस्था चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन है। विश्व स्वास्थ्य संगठनले समेत संक्रमण दर 5% कम हुनु भनेको जोखिम कम हुँदै गएको बुझिने जनाएको छ। तर यता संक्रमितको संख्या कम हुँदै गए पनि भेन्टिलेटर र आइसियूमा उपचार गर्नेको संख्यामा भने कमी आएको छैन। 284 जना हाल क्रिटिकल केयरमा उपचाररत छन्। हाल संक्रमण बढेका केही देशमा डेल्टा भेरिएन्ट नै देखिरहेका कारण पनि नेपालमा जोखिम नबढेको भन्दै डाक्टर पुनले नेपालमा प्रभाव जमाइसकेको डेल्टा भेरिएन्ट नै ती देशमा देखिएका कारण पनि यहाँ जोखिम नरहेको बताउनुभयो। समग्रमा चाहिँ डेल्टा भेरिएन्टले संसार घुमिरहेको छ, तर त्यो कहाँबाट घुम्दै गयो? भारत हुँदै, नेपाल हुँदै, अरू ठाउँमा घुम्दै गयो र अहिले त्यसले नै व्यापक रूपमा एउटा प्रभाव पारिरहेको देखिन्छ। पहिलो कुरो त्यो बुझ्नु पर्यो। डेल्टा विरुद्ध पनि अब भ्याक्सिनले राम्रै गरिरहेको चाहिँ देखिन्छ, किनभने हामीले त यहाँ देखेका छौँ त्यस्तो अवस्था। जस जसले चाहिँ भ्याक्सिन लाग्छ, यसको मतलब भ्याक्सिन लाउनु भनेको संक्रमण नहुनु त होइन, र संक्रमित भइसकेपछि जुन जटिल अवस्था जानेर मृत्यु हुने जुन सम्भावना छ त्यसलाई त धेरै कम गराउँछ भनेपछि त्यो कारणले पनि हो कि भन्ने चाहिँ अब मलाई लाग्दछ। भाइरस विरुद्ध खोप लगाउनेको संख्या समेत बढिरहेका कारण पनि संक्रमण दर कम भएको विज्ञहरूको ठहर छ। अन्य विकसित देशको तुलनामा नेपालमा खोप लगाउनेको संख्या बढिरहेका कारण पनि संक्रमण फैलिन नपाएको हुन सक्ने उनीहरूको विश्लेषण छ। हाल दुवै डोज खोप लगाउनेको संख्या 25% माथि छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा प्रज्ञति मल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow